ओम या श्री स्वयं सुकृतिनां भवने स्वलक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा सतां कुलजनप्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवि विश्वं तां त्वां नतास्म परिपालय देवि विश्वं। समादरणीय दर्शकवृन्द, कान्तिपुर टेलिभिजनमा प्रातःकालीन प्रसारण भइरहेको कार्यक्रम शुभारम्भ अन्तर्गत धर्म संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी नेपालीहरूको महान चाड दशैँको यो पावन बेलामा अहिले हामीले भगवतीको आराधनाका साथमा भगवतीको प्रसाद स्वरूप टीका ग्रहण आफ्ना मान्यजनबाट गरिरहेका छौँ र यो पर्व दशैँको जो पर्व हो, यो पर्वको महिमा जो हाम्रो समाजमा, हाम्रो नेपाली समाजमा जुन विशिष्टताका साथमा हामीले यसलाई मनाउने गर्दछौँ, यो विश्वमा कहीँ पनि छैन। यो हाम्रो आफ्नो मौलिक चाड हो, मौलिक पर्व हो। यसले हामीलाई राष्ट्रिय एकताको सूत्रमा बाँध्ने प्रयत्न गर्दछन् र बाँध्दछन् हामीलाई। आज हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म सब एउटै भावका साथमा एउटै रूपमा यो दशैँ पर्वलाई मनाइरहेका छौँ र यसले हाम्रो एउटा राष्ट्रिय जागरण, राष्ट्रिय एकता, अखण्डतामा ठुलो मद्दत पुर्याएको छ। प्रत्येक पर्वले कुनै न कुनै सन्देश, कुनै न कुनै हामीलाई जागरण गराएर जाने प्रयत्न गर्दछन्। तर दशैँको त्यसमध्ये छुट्टै विशेषता छ। हामीले भर्खरै नवरात्रिमा भगवती आद्याशक्ति पराम्बा जगत जननीको आराधना गऱ्यौँ। घर घरमा घटस्थापना गरिकन भगवतीको आराधना गरेर नवदुर्गा भगवतीका साथमा महाकाली, महालक्ष्मी र महासरस्वतीको आवाहन गऱ्यौँ, आराधना गऱ्यौँ र यो शक्तिको प्रतीक प्रत्येक प्राणीमा, प्रत्येक वस्तुमा जो शक्ति देखिन्छ, यो खाने शक्ति, बोल्ने शक्ति, उठ्ने शक्ति, हिँड्ने शक्ति, यो सबै भगवती शक्तिको अंश हो र उनै शक्तिका अंशबाट हामीले शक्तिलाई प्राप्त गरेर हामी क्रियामा निपुण बन्दछौँ, आफ्नो कर्ममा प्रवृत्त हुन्छौँ। यो शक्ति नहुँदो हो त भगवान शिव पनि शक्ति बिना सब हुन्छन्। जो सब शिवमा जो इकार छ, त्यो इकार नै शक्तिको प्रयोग रूप हो र त्यो शक्ति रूपी भगवती इकार यदि शिवबाट निकालिदिने हो भने शिव पनि सब रहन्छन्। भन्नुको तात्पर्य प्रत्येक प्राणी, स्थावर जङ्गम दुवै प्रकारका यी सबैमा शक्तिको अंश रहन्छ। उनै शक्तिको कृपाले मूल प्रकृति आद्या भगवती जगत जननीको आशीर्वाद, कृपा, प्रसादले नै हामी आफ्नो कर्ममा नियुक्त हुन सक्ने सामर्थ्य प्राप्त गर्दछौँ। त्यसैले भगवतीको यो जो कृपा हो प्राणी मात्रमा, त्यसैको कृतज्ञता अर्पण गर्नका लागि, भगवतीको जो कृपा हो त्यसको अनुभव गर्नका लागि यो नवरात्रमा भगवतीको आराधना गरिन्छ। यद्यपि 12 नवरात्र बताएका छन् शास्त्रहरूले, 12वटा नवरात्र हुन्छन्। प्रत्येक महिनामा एक एकवटा नवरात्र हुन्छन् र वर्ष दिनभरिमा 12वटा नवरात्र आउँछन्। तर ती सबै तन्त्रका विधिले गुप्त रूपमा उपासनाका
नवरात्रि हुन्छन् भने दुईटा नवरात्रि व्यक्त रूपमा हुन्छन्। हामी सबैलाई जानकारीमा छ जो एउटा यो अहिले भर्खर जो गयो शारदीय नवरात्र भनिन्छ यसलाई, र शारदीय नवरात्र शरद ऋतुमा आउने हुनाले यो शारदीय नवरात्र हुन्छ। अर्को चैत्र शुक्ल पक्षमा आउने वासन्तिक नवरात्र, र यी दुवै नवरात्रको ठुलो महत्त्व छ। त्यसमा यी सबै नवरात्रमा पनि यो शारदीय नवरात्र जो हामीले भर्खरै मनायौँ यसको झन् ठुलो महत्त्व छ। र हिजो हामीले उनै भगवतीको आराधना गर्दै भगवतीको प्रसाद स्वरूप आफ्ना मान्यजनबाट टीका ग्रहण गऱ्यौँ। गुरु माता पिता इष्टमित्र बन्धु बान्धव आफ्ना मान्यजनबाट टीका प्रसाद आशीर्वाद ग्रहण गऱ्यौँ। र यो दसैँको जो परम्परा छ यसमा एउटा साइतको पनि हेर्ने चलन, साइतको टीका ग्रहण गर्ने यस्तो हामी कहाँ परम्परा छ। यद्यपि भगवतीको प्रसाद हो र आशीर्वाद लिनका लागि प्रसाद लिनका लागि कुनै शुभ मुहुर्त चाहिँदैन, कुनै शुभ बेला हामीले पर्खिरहनु पर्दैन। विजयादशमीको लागि हामीले जहिले पनि जुन बेला पनि त्यो दिनका दिन, दशमी तिथिका दिन, श्रवण नक्षत्रले युक्त भएको दिन हामीले भगवतीको आशीर्वाद कुनै पनि बेला गर्न सक्छौँ। यो हो कि भगवतीको जो हामीले 9 दिनसम्म आराधना गरेका हुन्छौँ, यो नवरात्रिमा त्यो 9 दिनसम्मको आराधनाको भगवतीको विसर्जन हुन्छ, आह्वान गरिन्छ। आह्वान गरेर पूजा आराधना गरिन्छ। त्यसपछि फेरि हामीले भगवतीलाई भौतिक रूपमा, केवल आध्यात्मिक रूपमा होइन, भौतिक रूपमा जो हामीले स्थापना गरेको छ त्यसको मात्र विसर्जन हो। र त्यो विसर्जन गर्ने चाहिँ साइत हुन्छ। त्यो गुरुहरूलाई सोधेर हामीले त्यो शुभ बेलामा शुभ मुहुर्तमा गर्नुपर्दछ। अन्यथा टीका प्रसाद ग्रहण गर्नका लागि कुनै साइत छैन, जुन बेला पनि हामीले गर्न सक्छौँ। र आज हामी यो दसैँको दोस्रो दिनमा अर्थात् दशमीको भोलिपल्टको दिन एकादशीको आज दिन हो, र एकादशीका दिन व्रत गर्ने, व्रत उपवास बस्ने शास्त्रीय परम्परा छ, मर्यादा छ। त्यसैले एकादशीका दिन व्रत उपवास बस्ने हुनाले अक्षता कोटीको नलगाउने पनि एउटा नियम छ, परम्परा छ। कतिपयले आज एकादशीका दिन टीका ग्रहण गर्दैनन्, तर हामी कहाँ यो दशमी मात्रै नभएर 5 दिनको यो दसैँ हामीले मनाउँछौँ। यद्यपि घटस्थापनादेखि लिएर जो पूर्णिमा हो, कोजाग्रत पूर्णिमा, त्यहाँसम्म 15 दिनको यो उत्सव हो। अब 15 दिनको उत्सवमा नवरात्रि जो हुन्छन् ती त भगवतीको आराधनामा हामीले व्यतीत गर्दछौँ भने हिजोदेखि दसैँ टीका आशीर्वाद ग्रहण गर्ने यो हाम्रो परम्परा छ, र यो कोजाग्रत पूर्णिमाका दिनसम्म रहन्छ। यद्यपि मान्यजनसँग आशीर्वाद लिनका लागि कुनै दिन विशेष, पर्व विशेष पर्खिरहनु पनि पर्ने होइन, तर यी पर्वहरूले हामीलाई एउटा जागृत गराउने, सम्बोधन गर्छन्, हामीलाई त्यतातिर सम्झाउने प्रयत्न गर्छन् कि तिमीले बिर्सेका छौ भने आज यो दिन हो है भनेर दिन विशेषमा हामीलाई त्यसरी सम्झाउने यी पर्वहरूले काम गर्दछौँ। र यही आज हामी बडा उमङ्गका साथमा, उत्साहका साथमा मनाइरहेका छौँ। र यो भगवती जगदम्बाको आराधनाका साथमा भगवान श्रीरामसँग पनि जोडिएको पर्व हो। भगवान श्रीरामले आजैका दिन, माने हिजो विजयादशमीका दिन जो अहङ्कारको प्रतीक रावण थियो, त्यो रावणलाई वध गरेको दिन हो। र भगवान श्रीरामले रावणमाथि विजय प्राप्त गरेको हुनाले यसलाई विजयादशमी पनि भनिन्छ। र भगवतीले जो नाना प्रकारका असुरहरू थिए, जसले संसारलाई आक्रान्त गरेका थिए, पृथ्वीमाथि दुराचार, अनाचार, भ्रष्टाचारमा लिप्त थिए, यस्तालाई
भगवतीले नाश गरेको पनि यो विजयोत्सव हो। विजयादशमी भनेको शुम्भ निशुम्भ महिषासुर जस्ता दुर्दान्त रक्तबीज जस्ता दुर्दान्त जो समाजमा भए, राष्ट्रमा भए, यो धरतीमा भए, धरतीको बोझ भएर आए, तिनीहरूलाई समाप्त पार्नु पनि भगवतीको वा भगवानको यो कर्तव्य हो। किन भगवानले भन्नुहुन्छ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब धर्मको ग्लानि हुन्छ, पृथ्वीलाई अत्यन्त दुष्टहरूको दुष्ट्याइले पापले गरिकन भार सहन हुँदैन, अनि त्यसपछि धरामा यो पृथ्वीमा अवतीर्ण भएर फेरि धर्म संस्थापनका लागि धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, युग युगमा समय समयमा देशकाल परिस्थिति अनुसार अनेक रूप धारण गरेर आउँछु। किनकि यो रूपको पनि एउटा स्वरूपको पनि एउटा विशेषता छ। देशकाल परिस्थिति अनुसारको, हुन त विकासवादको एउटा क्रम अनुसार भगवानका अवतारको पनि एउटा क्रम बताइन्छ। जसरी सबैभन्दा पहिला जल मात्रै थियो, त्यसैले त्यहाँ जलचर मत्स्य अवतार भयो माछोको रूपमा। त्यसपछि अलिकति विकास भयो कछुवाको रूपमा, जो माछो भन्दा अलिकति अगाडि बढेर पानीमा पनि रहन सक्छ, पानी बिना भुइँमा पनि रहन सक्छ। अनि त्यसपछि विकासको क्रममा फेरि वराह अवतार हो, जो शुद्ध भुइँमा मात्रै रहन्छ, तर त्यो अलिकति हिलो मैलोमा पनि रहन सक्छ। त्यहाँबाट फेरि अलिकति विकासको क्रम आयो, नरसिंह अवतार हो। नरसिंह आधा मानव आधा पशुको रूपमा। अनि त्यसपछि फेरि अझै विकासको क्रम हुँदै हुँदै वामन बनेर आए, जो मानवको रूप थियो पूर्ण रूपमा। तर मानवको रूप भए तापनि आनन्दको पराकाष्ठा थिएन, केही सीमित मर्यादा सीमित कर्मका लागि थियो, त्यहाँ अनन्त स्वतन्त्रता थिएन। त्यसैले मानव त स्वतन्त्र प्राणी हो, त्यसको पूर्णता उसको स्वतन्त्रता स्वातन्त्र्यमा हुन्छ। त्यसैले फेरि विकासको क्रममा रामावतार भयो भगवानको, जो पूर्णावतारका रूपमा मानिन्छ। र भगवानले आफ्ना चरित्रहरूद्वारा मर्त्यावतारस्त्वहि मर्त्य शिक्षणम, भगवानको अवतार किन हुन्छ भन्दा हामी संसारका मानवलाई सिकाउनका लागि। कहिले त भगवान शास्त्र बनेर आउनुहुन्छ, अनि शास्त्रद्वारा संसारको उद्धार गर्नुहुन्छ। तर शास्त्रद्वारा सबैको उद्धार हुन सक्दैन। एक भावले एक मनसाले सबैले शास्त्रको भाव बुझ्न सक्दैनन्, त्यसमा पनि रहन्छन्, छुट हुन्छ। त्यसैले भगवान फेरि शस्त्र धारण गरेर शस्त्रको माध्यमबाट आउनुहुन्छ र समस्त दुराचारलाई, जसलाई शास्त्रद्वारा सम्झाउन सकिँदैन, शास्त्रद्वारा मर्यादित बनाउन सकिँदैन, शास्त्रद्वारा शासन गर्न सकिँदैन, तिनीहरूलाई फेरि शस्त्रले ठिक लगाउनु पर्दछ। सठे साठ्यम समाचरित भन्ने एउटा नियम छ नीति शास्त्रको। त्यही नियमअनुसार शस्त्रधारी भएर, शस्त्रपाणी भएर, कहिले चक्रपाणी कहिले धनुषपाणी त अनेक रूप धारण गरेर, कहिले त्रिशूल हातमा बोकेर, नाना प्रकारका अस्त्र धारण गरेर, कहिले त यो पुरुष रूपमा, कहिले स्त्री रूपमा, भगवतीका रूपमा प्रकट हुने यी अनेक रूपहरू छन्। यिनीहरूलाई अवतार भन्दछ। अवतरणम अवतारः, अवतार भनेको ओर्लिनु। जो निर्गुण निराकार ब्रह्म छ, त्यो निर्गुण निराकार ब्रह्म आफ्नो निज स्वरूपबाट निज इच्छा निर्मित तनु माया गुणको गार। परमात्मा भन्नुहुन्छ मायालाई आश्रयमा लिएर, मायाको आश्रय लिएर आफ्नो इच्छाले, कसैको दबाबमा होइन, स्वेच्छाले, जसले रूप नाना प्रकारका ग्रहण गर्दछन् र उनी स्वतन्त्र हुन्छन्। कालको प्रकृतिको नियममा उनीहरू बाध्यका हुँदैनन्, कालातीत हुन्छन्, समयातीत हुन्छन्, प्रकृतिभन्दा पनि पर हुन्छन्, प्रकृतिका नियमबाट पर हुन्छन्। यस्ता विलक्षण
स्वरूपमा प्रकट हुने नाना प्रकारका रूप हुन्छ। भगवान राम रूपमा प्रकट हुनुहुन्छ। फेरि आनन्दको पराकाष्ठा त्यहाँ पनि अलिकति लोकलाज मर्यादा रह्यो। त्यसैले आनन्दको स्वतन्त्रताको पराकाष्ठा पूर्ण रूपमा भगवान कृष्ण रूपमा आउनुहुन्छ। यो मानवको पूर्ण रूप हो कृष्ण अवतार, जहाँ कुनै सीमा छैन। अनन्त जुन कर्म गर्यौँ त्यहाँ हामी अनन्त आफ्नो सामर्थ्यलाई प्रकट गर्ने हामीलाई स्वतन्त्रता जहाँ छ, त्यही मानव स्वरूप हो। पराधीन सपनेहु सुख नाही। पराधीनता भनेको सपनामा पनि पराधीनता सुख दिनेवाला हुँदैन। त्यसैले स्वतन्त्रता हामी कहाँ त शास्त्रहरूले युगौँ युगदेखि स्वतन्त्रताको बिगुल बजाएका छन्। मानव जीवन स्वतन्त्रताले परिपूर्ण छ। त्यसैले भगवतीको आराधना हामीले गर्दछौँ, भगवानको आराधना गर्दछौँ। र यो भगवतीको आराधना जो हामीले अघि स्तुतिगान गऱ्यौँ, भगवतीका स्तुति कति हो कति। स्तुतिम कस्मै न तुष्टै भन्ने एउटा नीति वचन छ। स्तुतिद्वारा को पग्लिँदैन, प्रशंसा कसलाई प्रिय छ। देवताहरू पनि प्रशंसा प्रिय छन्। त्यसैले स्तुतिद्वारा उनीहरूको गुण लीला चरित्रको वर्णन हुन्छ अनि तीद्वारा हामी उनलाई प्रसन्न गराउन चाँडै समर्थ हुन्छौँ। त्यसैले स्तोत्र हुन्। या श्री स्वयं सुकृतिनां भवने स्वलक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नता स्म परिपालय देवी विश्वम् तां त्वां नता स्म परिपालय देवी विश्वम्। हे भगवती, हे जगज्जननी, हे पराम्बा, परिपालय विश्वम। यो विश्वको राम्ररी पालन गर्नुहोस्, भली भाँति पालन गर्नुहोस्। किनकि हे भगवती, हजुर नै याश्री स्वयं सुकृति नाम, जो शुभ कर्म गर्नेवाला छन्, सत्कर्म गर्नेवाला छन्, उद्योगी छन्, उनीहरूका घरमा त हजुर श्री रूपमा, लक्ष्मी रूपमा विराजमान हुनुहुन्छ। या श्री स्वयं सुकृति नाम भवनेषु लक्ष्मी पापात्मनाम अलक्ष्मी। जो पापीहरू छन्, असत कर्ममा प्रवृत्त भएका छन्, दुराचारी छन्, दुष्टहरू छन्, यिनीहरूका रूपमा त यिनीहरूका घरमा, यिनीहरूका जीवनमा त हजुर दरिद्रता रूप लिइरहनुहुन्छ। जो सज्जनहरू छन्, यिनीहरूकामा त श्री रूप लिइरहनुहुन्छ। यसको तात्पर्य के भन्दा हामी श्री सबैले चाहन्छौँ, सुख सबैले चाहन्छौँ, आनन्द सबैले चाहन्छौँ। तर त्यो सुख समृद्धि कहाँ छ भन्दाखेरि दुराचार अनाचारमा होइन। एकछिनका लागि त्यो तात्कालिक रूपमा खूब सुखदायक भलै देखिँदो हो, तर त्यसको परिणाम दुःखदायी हुन्छ, यो निश्चय हो। र कर्म गर्दाखेरि, सुकृत कर्म गर्दाखेरि कहीँ कठिनाई जस्तो अनुभव भए तापनि त्यसको फल परिणाम मिठो हुन्छ। प्रतीक्षाको फल मिठो हुन्छ भन्छौँ नि हामी। त त्यस्तै गरिकन सुकृत कर्मको फल पनि मिठो हुन्छ। किनकि सुकृत कर्ममै सम्पत्ति हुनुहुन्छ। जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निधाना। सन्त तुलसीदास भन्नुहुन्छ, जहाँ सम्मति तहाँ सम्पत्ति नाना, जहाँ सुमति छ भने सद्बुद्धि छ, सदाचार छ, सदाचरण छ, त्यहाँ सुमति हुन्छ, त्यहाँ सम्पत्ति हुन्छ। जहाँ चाहिँ कुमति छ, जहाँ दुराचार छ, अनाचार छ, भ्रष्टाचार छ, सत्यता छैन, झुठो व्यवहार छ, त्यहाँ विपत्ति निधाना, नाना प्रकारका विपत्ति आउँछ। त्यसैले हे भगवती, कृपा गर्नुहोस्। यो जीवनमा, यो जीवनले, यो मानव जीवनले सुकृत कर्म मात्रै गर्छ कि गर्दैन थाहा छैन।
त्यसैले हे भगवती हामीलाई त्यो सुकृत कर्म गराउनलाई प्रेरित गर्नुहोस्, किनकि हजुर नै अन्तःकरणमा निवास गरेर सुकृत कर्मतिर हामीलाई डोर्याउनुहुन्छ। श्रद्धा सताम कुलजन प्रभवस्य लज्जा, जो सज्जन छन्, विद्वान छन्, सदाचारी छन्, यिनीहरूका माता हजुर श्रद्धा र लज्जा रूपले रहनेवाली हुनुहुन्छ। जहाँ एउटा श्रद्धा भक्तिका रूपमा हजुर रहनुहुन्छ र उनीहरूलाई सत्मार्गमा डोर्याउनुहुन्छ। त्यसैले हे भगवती हजुरको हामी बार बार प्रणाम गर्दछौँ। ताम त्वाम नतास्म, हामी नतमस्तक छौँ, झुक्त छौँ, प्रणाम गर्दछौँ हजुरका चरणमा। हामीलाई सुकृत मार्ग देखाउनुहोस् र हाम्रो रक्षा गर्नुहोस्, किनकि हे भगवती मत समः पातकी नास्ति, पापघ्नि त्वत् समानहि, एवं ज्ञात्वा महादेवी यथा योग्यम तथा कुरु। म समान पातकी संसारमा को होला र त्यो पापलाई नाश गर्नमा हजुर समान कोही को सक्षम होला। त्यसैले एवं ज्ञात्वा महादेवी, हे भगवती यस्तो जानेर, यो म त स्वभावैले पापी हुँ, सुकृत कर्म गर्नै जान्दिनँ। त्यसैले हे भगवती यो बालकको अज्ञानलाई हजुरले नहेरिकन, जसरी एउटी आमा फोहोर मैलामा लथपथ भएको आफ्नो बालकलाई, आफ्नो छोराछोरीलाई त्यो फोहोरलाई फोहोर नठानिकन त्यो फोहोरलाई स्वच्छ पानीले साफ गरेर निर्मल बनाएर फेरि त्यसलाई श्रृङ्गार गरेर आफ्नो काखमा राखेर आफ्नो दुध खुवाउँदछिन्। त्यसमा फोहोर लागेको रहेछ भनेर त्यसको त्याग गर्दिनन्। त्यस्तै हे जगत जननी माता हजुरको स्वभाव यस्तो हो कि भगवती जो जीव त जन्म जन्मान्तरदेखि नजाने कति कति दुष्कृत कर्मद्वारा कति हो कति फोहोर मैलामा चुर्लुममा डुबेको छ र यो फोहोर मैलाबाट यो स्वयं निक्लिन सामर्थ्य पनि छैन मा। त्यसैले हजुरले यो फोहोर मैलालाई बाट स्वच्छ बनाएर, निर्मल बनाएर, पाप रूपी मैलोलाई पखालेर मलाई स्वच्छ बनाउनुहोस्, निर्मल बनाउनुहोस् हे माता। म हजुरको शरणमा छु। त यही भगवतीको आराधना हो। भक्तहरू भन्छन् न जानामि दानम न च ध्यान योगम, न जानामि तन्त्रम न च न्यास योगम, न जानामि पूजाम न च स्तोत्र मन्त्रम, गतिस्त्वम गतिस्त्वम त्वमेका भवानी। हे भगवती म त केही जान्दिनँ, न पूजा जान्दछु, न तन्त्र, न कर्म, न योग, न साधना, न स्तोत्र, न स्तुति, केही पनि जान्दिनँ हे माता। म हजुरको केवल मेरो गति हजुर मात्रै हुनुहुन्छ, अरू कोही छैन। गतिस्त्वम गतिस्त्वम गतिस्त्वमेका भवानी। हे भवानी केवल हजुर मात्रै गति हुनुहुन्छ। त्यसैले यो जीवको रक्षा गर्नुहोस् हे माता भनेर भक्तहरूले प्रार्थना गर्दछन्, सज्जनवृन्द। त्यसैले यो भगवतीको आराधना पश्चात हामीले भगवतीको प्रसाद स्वरूप मान्यजनबाट यो टीका ग्रहण गर्ने बडा दशैँ यो समस्त नेपालीहरूको चाडपर्व हो। यो कुनै जाति, यो कुनै विशेष धर्मसँग जोडिरहनु पर्ने पनि आवश्यकता छैन। यो आवश्यकै होइन। यो समस्त हामी नेपाली जति छौँ, यदि जातिकै कुरा गर्ने हो भने समस्त नेपालीहरू, नेपाली जति पनि छन् विश्वका कुना काप्चामा, ती सबै ले आनन्दपूर्वक मनाउने एउटा उमङ्ग दशैँ भनेपछि जो उमङ्ग हुन्छ त्यो उमङ्ग स्वतः छाउँछ। कविता पनि यति बेला गाइन्छ हामीले, हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा, भवानीको भयो पूजा, चल्यो आनन्दको चर्चा, जता हेर्यो उतै भन्छन् दशैँ आयो आयो। त्यसैले यो उमङ्गको पर्व हो। यस्तो यो दिव्य उमङ्गको पर्वमा हामी जो संसारका अनेक दुःख पीडामा व्याप्त छौँ,
यी दुःख पीडाले हामीलाई झेलिरहेको छ। नाना प्रकारको जालमा हामी परिरहेका छौँ। त यी जालमा परेका हामीलाई बाटो देखिएको छैन। कता जाने, के गर्ने, कसको शरण पर्ने, कसलाई आफ्नो कथा व्यथा सुनाउने। त्यसैले संसारमा हामीले जति व्यथा सुनायौँ नि, आफ्नो कथा सुनायौँ, त्यति नै हाम्रो व्यथाहरू बढ्दछ। र यो भगवानका चरित्र, भगवत चरित्र, भगवती चरित्र यदि हामीले श्रवण गर्यौँ भने यी भगवानका कथाले हाम्रो मानवको व्यथालाई नाश गरिदिन्छन्। कथा भनेको त्यही हो जसले हाम्रा समस्त व्यथालाई नाश गर्दछ। त्यसैले ती व्यथाहरू समाप्त पार्ने पर्व हो दसैँ भनेको। तर यसमा हामीले समय अनुसार नाना प्रकारका विकृतिहरू पनि घुसेका छन्। प्रत्येक पर्वमा विकृतिहरू हुन्छ, आइसकेका छन्, नहुनु पर्थ्यो। प्रत्येक वस्तुमा मिसावट छ, मिलावट छ। एउटा खाद्य वस्तु शुद्ध पाउन अहिले बजारमा गाह्रो छ। झन् यो चाडपर्वको बेला त झन् व्यापारीहरू बस यही हो मौका भनेर छोपेर नाना प्रकारका मिसावट वस्तुहरू बजारमा आइरहेका छन्। खाने तेल हुन्, हामीले खाने नुन हुन्, खाद्य पदार्थ हुन्, नुनदेखि सुनसम्म सबै मिसावटै मिसाटले भरिएको छ संसार। त्यसैको परिणाम हो कि हाम्रा चाडपर्वमा पनि केही विकृति आएका छन्। तर यी विकृति आएका छन् भन्दैमा ती पर्व नै दूषित हुने होइन, पर्व नै मनाउनु हुँदैन भन्ने होइन। पर्वबाट ती दूषित जो वातावरणले छोएको छ भने ती दूषित वातावरणलाई हामीले हटाउने हो। जस्तो एउटा व्यसन यो दसैँमा, दसैँ लाग्यो कि हाम्रा गाउँघरमा, सहर बजारमा अब त हामीलाई बस जुवा तास खेल्ने लाइसेन्स प्राप्त भयो भनेर हाम्रा दाजुभाइहरू सब कामधाम छोडेर, आफ्नो कर्तव्यलाई छोडेर जुवा तास खेल्न बसेको देखिन्छ। र अकर्मण्यता यसबाट सिद्ध हुन्छ। अकर्मण्यताले हामीलाई आक्रमण गर्दछ। आलस्यता, आलस्यम हि मनुष्याणाम शरीरस्थो महान रिपुः। शरीरमा भएको हाम्रा शरीरभित्र रहेका सबैभन्दा ठुला शत्रु के भन्दा आलस्यता। र यो जुवा तासको लत यसले हामीलाई दसैँमा दशातिर लैजान्छ। त्यसैले जुवा तास दसैँको पर्व होइन, दसैँको अङ्ग होइन, दसैँ मनाउने विधि होइन, यो विकृति हो। यसलाई हटाउनुपर्छ। सज्जनवृन्द, दसैँ त भगवतीको आराधना गरेर शक्ति प्राप्त गर्ने, मान्यजनको आशीर्वाद प्राप्त गर्ने हो। किनकि यो कलिजुगमा आशीर्वाद लाग्छ। यो कलिजुगको विशेषता हो। हामीले श्रापको कथाहरू सुन्छौँ। पूर्व कालमा पुराण आदि कथाहरूमा उसले उसलाई श्राप गरे, उसले उसलाई श्राप गरे। तर त्यो श्राप यो कलिजुगमा लाग्दैन। कलिजुगमा श्रापको खेल चल्दैन। कलिजुगमा यी श्राप बन्द भए, किनकि कलिजुगमा हामी जिब्रोको नियन्त्रण गर्न सक्दैनौँ। जितम सर्वम जितेर से। शास्त्रहरू भन्छन् जसले जिब्रोलाई जित्यो त्यसले दुनियाँलाई जित्यो। त्यसैले हाम्रो जिब्रोमा नियन्त्रण नभएको हुनाले हामीले कहिले जुन नजाने मुखबाट के निक्लिने हो। त्यसैले त्यो श्रापको खेल समाप्त भयो। तर आज पनि कलिजुगमा विशेषता यो हो कि आशीर्वाद कसैले हृदयबाट दिन्छ भने त्यो प्राप्त हुन्छ। त्यसैले त्यो आशीर्वाद लिने हो मान्यजनबाट। त यो जो विकृतिहरू छन्, विसङ्गतिहरू छन्, यिनीहरूलाई पन्छाउँदै जो यसका मूल स्वरूप हुन् पर्वका, त्यसलाई हामीले मनाउँदै जानुपर्दछ। यस विषय हामी अगाडि चर्चा गर्दै जानेछौँ। श्रद्धेय दर्शकवृन्द, एउटा छोटो विश्रामको समय भएको छ। विश्रामपछि यहाँहरूसँग पुनः हामी जोडिनेछौँ। यिनै विषयलाई लिएर हामी अगाडि चर्चा गर्नेछौँ। अहिलेलाई केही क्षण विश्राम। दर्शकवृन्द, छोटो विश्रामपछि पुनः यहाँहरूको स्वागत छ। हामी दसैँको महान पर्वमा छौँ र दसैँको यो पावन उत्सवलाई, पर्वलाई हामी आफ्नो स्थानबाट मनाइरहेका छौँ। मान्यजनको आशीर्वाद ग्रहण गरिरहेका छौँ।
भगवतीको प्रसाद हो, भगवानको यो प्रसाद हो र यो प्रसादलाई मान्यजनका हातबाट लिँदा, गुरुजनका हातबाट लिँदा अझ हामीलाई यो आशीर्वाद सिद्धि प्राप्त हुन्छ। त्यसैले हामीले यो आशीर्वाद लिने पर्व, दसैँलाई वास्तव भने आशीर्वाद लिने पर्वका रूपमा हामी बुझ्नुपर्दछ। र हामी चर्चा गरिरहेका थियौँ विकृति विसङ्गतिका, र जुवा तास खेल्ने एउटा विसङ्गति छ, विकृति छ। यो नितान्त विकृति हो र यसमा हामी एउटा नराम्रोसँग कुलतमा लागेका छौँ र हामीलाई हाम्रो समाज अहिले यही कारणले गर्दाखेरि पर्वको मर्म जो हो त्यो पर्वको मर्मलाई नबुझ्नाले गर्दाखेरि हामी यसलाई चाहिँ विकृति विसङ्गतिसँग जोडिएको हुनाले ती विकृति विसङ्गति नै यो पर्वको चाहिँ स्वरूप हो, अथवा यो यसमा यसै गर्नुपर्छ, यथार्थ स्वरूप नजान्दाखेरि हामी भनेर त्यसैलाई रूढ बनाइरहेका छौँ, रूढी मानिरहेका छौँ। र नसा अर्को विकृति, नसामा व्याप्त हुने, नसामा डुब्ने र पैसा छैन घरमा भने ऋण गरेर भए पनि ल्याउने र त्यो हामीले नसामा उडाइदिने, जाँड रक्सी खाने, मदिरा पिउने, यो पनि विकृति हो। यो दसैँको पर्व होइन, दसैँको अङ्ग होइन, दसैँको स्वरूप होइन। त्यसैले दर्शकवृन्द, नशामुक्त हामीलाई त शक्ति आर्जन गर्नु छ, यो त शक्ति आर्जन गर्ने हो, तरोताजा हुने हो, रिचार्ज हुने हो। र यो दसैँ मनाइसकेपछि हामी पुनः तरोताजा भएर शक्ति आर्जन गरेर आफ्नो कर्ममा फेरि उत्साह भएर लाग्ने हो। त उत्साह दिने पर्व हुन्। र तर हामी यदि नसामा डुबिरहन्छौँ, जुवा तासमा डुबिरहन्छौँ भने त्यसको परिणाम त निश्चित दशा नै आउँछ। त्यसैले दसैँ मनाइसक्दाखेरि हाम्रा शिरमाथि ठुलो दशा लागिसकेको हुन्छ, ऋणको दशा हुन्छ। त्यसैले आफ्नो आय अवस्था पनि हेरौँ, त्यस अनुसार मनाउनु पर्दछ चाडपर्वहरू। र यी विसङ्गति र विकृतिलाई दूर गर्दै नसाले मेडिकल साइन्सले पनि प्रुफ गरेका कुरा हो। त नसाले स्वास्थ्य पनि ठिक हुँदैन। जबकि हामीले जो आराधना गरेका छौँ भगवतीको या भगवानको, यो त र त्यसको जो प्रसाद ग्रहण गर्छन् त्यस त एउटा ठुलो सम्पत्ति प्राप्त गर्नका लागि हो। त्यो सम्पत्ति भनेको एउटा सबैभन्दा ठुलो सम्पत्ति मानव जीवनको आरोग्यता हो। र त्यो आरोग्यता प्राप्त गर्नका लागि पनि हामीले यो पर्व मनाउँदछौँ, भगवानको आराधना गर्छौँ, भगवतीसँग स्तुति गर्दछौँ। दारिद्र्य दुःख भय नाश गर्नका लागि हामीले भगवतीसँग प्रार्थना गर्दछौँ। त्यसैले सज्जनवृन्द, यो विकृतिहरूलाई हामीले पहिचान गरेर विकृतिबाट टाढा रहेर जो शुभ कर्म हुन्, मानवलाई हामीलाई उँभो लगाउने, उत्तम मार्गमा हिँडाउने पर्वका जो सन्देश हुन्, पर्वको जो मर्म हो, त्यो मर्मलाई टेकेर मर्ममा रहेर त्यसको मर्यादामा रहेर हामीले पर्वहरू मनाउनु पर्दछ। आज एकादशी तिथि हुन् र यो एकादशीका दिन व्रत बस्ने हो। र एकादशीको व्रत भनेको, एकादशी भनेको 11 सङ्ख्याको हिसाबमा लगाउँदाखेरि 11 र यो 11 भन्नुको तात्पर्य एकादशी 11औं दिनमा एकादशी आउँदछ। हाम्रो तिथिको गणना अनुसार प्रतिपदा भनेको 1, द्वितीया भनेको 2, तृतीया भनेको 3, चतुर्थी भनेको 4, पञ्चमी भनेको 5, षष्ठी भनेको 6, सप्तमी भनेको 7, अष्टमी भनेको 8, नवमी भनेको 9 अनि दशमी भनेको 10, एकादशी भनेको 11। र यो 11 भनेको हाम्रा जो शरीरमा 11वटा इन्द्रिय हुन्छन्, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय र एउटा मन गरेर
जम्मा 11वटा इन्द्रिय हुन्छन् र 11वटा इन्द्रियद्वारा हाम्रो यो जीवन चलिरहेको हुन्छ। कर्म गर्ने, ज्ञानेन्द्रिय र कर्मेन्द्रियद्वारा ज्ञान ग्रहण गर्ने अनि तदनुरूप कर्म गर्ने, यी ज्ञानेन्द्रिय र कर्मेन्द्रिय हुन्। र यी 10वटा इन्द्रियलाई नियन्त्रण गर्ने फेरि मन हो र मनलाई नियन्त्रण गर्ने फेरि बुद्धि हुन्छ। अब यी एकादश भनेको 11 रहेछ, त हाम्रा शरीरभित्र पनि 11वटा इन्द्रिय छन् र यी इन्द्रियहरूलाई नियन्त्रण गर्नुको नाम नै एकादशी व्रत हो। हामीले जसरी 6 दिन लगातार काम गऱ्यौँ भने 7औं दिन हामीलाई विश्रामको आवश्यकता पर्दछ, त्यसैले साप्ताहिक बिदा हुन्छ। ठिक त्यस्तै गरिकन हाम्रो स्वास्थ्य विज्ञान अनुसार हाम्रो जो शरीर हो, यो शरीरको जो मसिन हो, यो मसिनलाई पनि 10 दिन लगातार खाएपछि 11औं दिन यसलाई विश्रामको आवश्यकता पर्दछ। त्यसैले एकादशीको नाम उपवास बस्ने भन्नुको तात्पर्य हो। यो शुद्ध स्वास्थ्य विज्ञानसँग सम्बन्धित छ। यसलाई हामीले धर्मसँग जोड्यौँ र यसलाई हामीले पुण्य र पापसँग पनि जोडेका छौँ। यो जोड्नुको तात्पर्य के हो भने त्यो पुण्य र पाप त पछिको कुरा हो, प्रत्यक्ष लाभ र हानिको कुरा कहाँ छ भन्दा हाम्रो स्वास्थ्यसँग छ। र 11औं दिन हामी यदि उपवास बस्यौँ भनेदेखि हाम्रा 11वटा इन्द्रियलाई नियन्त्रण गरेर उपवास बस्नु, उपमाने नजिक, बास माने बस्नु। कसको नजिक बस्नु भन्दाखेरि आफ्नो नजिक बस्नु। हामी अरूको नजिक त हुने प्रयत्न गर्छौँ, तर हामी आफ्नै नजिक कहिले छौँ कि छैनौँ। त्यसैले एकादशीले हामीले यो सन्देश दिन्छन् कि हामी आफ्नो नजिक बस्न सिकौँ। यदि हामीले जीवनमा आफ्नो नजिक बस्न जान्यौँ भने फेरि अरूको नजिक पनि बस्न जान्दछौँ। तर हामीले आफ्नै नजिक बस्न जानेको छैन। त एकादशी माने आफ्नो नजिक बस्नु। यी बाहिरतिर फर्केका, विषयतिर लम्किएका जो इन्द्रियहरू छन्, यिनीहरूलाई बाह्य विषयबाट अन्तर हृदयतिर फर्काउनु, आत्मातिर फर्काउनु र आफ्नो स्वरूपको नजिक लगेर राख्नु र आत्मचिन्तन गर्नु। म को हुँ, कहाँबाट आएँ, मेरो कर्तव्य के हो, यो माथि विचार गर्नुको नाम एकादशी व्रत हो। र अन्न ग्रहण गर्नु हुँदैन कमसेकम आजको दिन, र अन्न ग्रहण गर्नाले ठुलो दोष बताइएको छ। त्यसैले एकादशीमा उपवास बस्ने स्वास्थ्य विज्ञान हो। यो हाम्रो हाजमा प्रणालीलाई पनि एक दिन आराम मिल्यो भने फेरि तरोताजा भएर त्यसले आफ्नो काम गर्न सक्छ। त एकादशी अनि त्यसपछि परमात्माको अगाडि बस्नु, उपमाने नजिकै बासने बस्नु, परमात्माको नजिक बस्नु। त्यसो गर्नाले के हुन्छ भन्दाखेरि यो इन्द्रियलाई एकाग्र गर्नलाई सजिलो हुन्छ। आँखा चिम्लेर ध्यानमा यदि प्रवृत्त हुन सकिन्छ भने ध्यान लगाएर बस्नु एकादशीको महत्त्व हो। सज्जनवृन्द, भगवान रामको चरित्रसँग पनि यो पर्व जोडिएको छ। र भोलि द्वादशीदेखि फेरि हामी टीका ग्रहण गर्दछौँ। टीका यो पूर्णिमासम्म टीका गर्ने चलन छ हाम्रो नेपालमा। यद्यपि सबैतिर दसैँ एक भाव छ, तर कहीँ कहीँ केवल दशमीका दिन मात्रै टीका ग्रहण गर्ने यस्तो चलन पनि छ। शास्त्रीय रूपमा हेर्ने हो भने त केवल दशमी मात्रै हो टीका ग्रहण गर्ने। तर हाम्रो यो परम्परा हो, संस्कृति हो कि हामीले एकै दिनमा सबै मान्यजनसँग आफ्नो आशीर्वाद ग्रहण गर्न सक्दैनौँ। त्यसैले यसलाई हामीले पूर्णिमासम्म लग्यौँ र दसैँलाई पूर्णिमासम्म बनायौँ। यो हाम्रो परम्परा हो, विशिष्ट परम्परा हो। यसमा कुनै हानि छैन, यसमा प्रत्युत फाइदा नै छ, लाभ नै छ। त्यसैले पूर्णिमासम्म हामी द्वादशी, त्रयोदशी, चतुर्दशी र पूर्णिमासम्म हामीले यो दसैँको पर्व मनाउँछौँ। र जो अन्तिम दसैँको अन्तिम दिन हो, जसलाई हामीले कोजाग्रत पूर्णिमा भन्दछौँ।
र यो कोजाग्रत पूर्णिमाको पनि एउटा ठुलो महत्त्व छ सज्जनवृन्द। तर यसमा पनि एउटा विकृति घुसेको छ। हाम्रो समाजमा नजाने कहाँबाट यो विकृति यसरी घुलमेल भएको छ कि मानौ त्यो पर्वको उद्देश्य त्यही हो, पर्व आएकै यसैका लागि। र विकृति भनिन्छ नि, कुनै झुठो कुरालाई कसैले 100 चोटि दोहोऱ्यायो भने अथवा 100 जनाले एउटै झुठो कुरालाई भने भनेदेखि त्यो सत्य झैँ लाग्दछ। सत्य त हुँदैन, तर सत्य प्रतीत हुन्छ, सत्य जस्तो लाग्न सक्छ। त्यसैले त्यही कुरालाई जब 100 जनाले फैलाए, 1000 जनाले फैलाए अनि लाग्यो कि बस यो दिन त यसैका लागि, अनि त्यही रूढी भएर आयो। यसलाई रूढी भन्छ। तर कोजाग्रत पूर्णिमाको दिन रूढी के छ भन्दा यो दिन त कहिले नखेल्नेले पनि जुवा खेल्नु पर्दछ, कौडी खेल्नु पर्दछ। अनि कौडी खेल्यो भनेदेखि लक्ष्मी आउँछिन्। ओहो, यो त हाम्रो अज्ञानको पराकाष्ठा हो, यो ठुलो विकृति हो। कौडी खेल्ने दिन होइन, यो जागृत हुने हो। जागृत, कोजाग्रत माने कह जागृत अस्ति, को जागृत छ आजको दिनमा भनेर भगवती लक्ष्मी प्रत्येक घरमा डुली डुली हेर्ने दिन हो यो। त्यसैले लक्ष्मीको आराधना गर्दछन् धेरैजनाले। तर लक्ष्मीको आराधना मात्रै होइन, लक्ष्मी नारायणको दुवैको आराधना गर्नुपर्दछ, एउटाको मात्रै होइन। लक्ष्मी सबैले चाहन्छन् लक्ष्मी, हामी सबै लक्ष्मीको चाहना राख्दछौँ। भगवती लक्ष्मी जब समुद्र मन्थनबाट प्रकट हुनुभयो, देवदानवको अथक प्रयत्नपछि 8औं रत्नका रूपमा भगवती साक्षात् प्रकट हुनुभयो। देवता, दैत्य, ऋषि, मुनि, यक्ष, किन्नर, गन्धर्व, ठुला ठुला सन्त महात्मा को थिएनन् होला र लक्ष्मीलाई चाहनेवाला। तर लक्ष्मीले त त्यसैलाई वर्ण गर्नुभयो जो यी सबै कुराबाट निर्लिप्त थियो। त्यसैले त्यसबाट बाहिर हुनेवाला जो निर्लिप्त जो हुँदैन, लिप्त जो हुँदैन, त्यस्तालाई मात्रै भगवतीले वर्ण गर्नुहुन्छ। त्यसैले लक्ष्मीको चाहना राख्नेले पहिला नारायणको उपासना गर्नुपर्दछ, नारायणका साथमा उपासना गर्नुपर्दछ, अनि मात्रै लक्ष्मीको वास हुन्छ हाम्रो घरमा, हाम्रो शरीरमा, हाम्रो जीवनमा लक्ष्मीको वास हुन्छ। यो शरीर पनि एउटा घर हो र शरीरमा पनि लक्ष्मीको वास होस्, सरस्वतीको वास होस्। त लक्ष्मी नारायण अभिन्न तत्व हुन्, सीताराम अभिन्न तत्व हुन्, राधा कृष्ण अभिन्न तत्व हुन्। र यिनको अभिन्न आज त्यो पूर्णिमाका दिन भगवान श्रीकृष्णको महारास भएको पर्व पनि हो। रसस्य समूह रासः, यो जीवात्मा र परमात्माको मिलन भएको दिन हो। समस्त संसारका वासनाहरू मेटिएको, समस्त कर्मफल समाप्त भएको दिन हो यो रास पूर्णिमा, महारास पर्व भनेको। र कोजाग्रत पूर्णिमा, जागृत हुनु भनेको के हो भने आफ्नो स्वरूपको पहिचान। उत्तिष्ठत जाग्रत प्राप्यत वरान निबोधत, उठ जाग। र मानव जीवनको जोले प्राप्त गर्नुपर्ने जो श्रेष्ठ तत्व हो त्यसलाई प्राप्त गर्ने प्रयत्न गर। यो सन्देश दिने पर्वको नाम हो कोजाग्रत पूर्णिमा। तर हामीले यसलाई कौडा खेल्ने, जुवा खेल्ने, तास खेल्ने, मदिरा पिउने पर्वका रूपमा विकृति घुसाएर यही हो यसको स्वरूप भनेर हल्ला चलाइरहेका छौँ समाजमा। तर सज्जनवृन्द, यो त भगवानको आराधना गर्ने र आज त्यो पूर्णिमाका दिन त भगवानको आराधना गरेर खीरको भोग लगाएर भगवानलाई अर्पण गरेर अनि त्यो खीरलाई आफ्नो घरको छतमा राखेर अथवा चन्द्रमाको किरण जहाँ पर्छ त्यस्तो ठाउँमा पातलो कपडाले ढाकिदिएर रातभरि राख्ने र भोलिपल्ट बिहान त्यसलाई प्रसाद रूपमा ग्रहण गर्नाले अमृत प्राप्त हुन्छ। अमृत खाएको
फल प्राप्त हुन्छ। अनि त्यो अमृत त्यो दिन चन्द्रमाले अमृत वर्षाउँछन् पृथ्वीमा, अनि त्यो अमृत त्यो अन्नमा पनि पर्छ। अनि त्यो अमृत हामीले ग्रहण गऱ्यौँ भने अमृत खाएको फल प्राप्त हुन्छ, जसले हाम्रा पेटका शरीरका समस्त रोग पनि नाश हुन्छ। त्यस्तो दिनलाई छोडेर हामी जुवा तासमा घरभित्र मग्न हुन्छौँ। त्यसरी लक्ष्मीनारायणको आराधना गरौँ। रसस्य समूह रास अघि म भन्दै थिएँ, रसको भण्डार परमात्मा, रसो वै सह, परमात्मालाई रसको भण्डार हो। अनन्त रस, अनन्त आनन्द। कसैले जसरी हामीले धानको अलिकति चामलबाट निकालेको बिहा छ भने एउटा बोटुकामा राख्छौँ, न यताको न उताको, त्यो चुबुरको हुन्छ, न यता राख्नु न उता राख्नु अलिकति। तर 2-4 मन धान थुपारेको छ भने त्यसलाई हामी थुप्रो भन्छौँ। तर यति धेरै धान राखेको छ कि अन्दाज गर्न सकिँदैन यहाँ कति मन होला, कति क्विन्टल होला, थाहा छैन। त्यसलाई भन्छन् रास। त्यस्तै परमात्मामा अनन्त आनन्द, अनन्त रास यति छ जसको कोही माप छैन, कसैले माप गर्न सक्दैन, मापन गर्न सक्दैन। त्यसको परिमाण कति हो बताउन सक्दैन। त्यसैले त्यो रास भनेको अनन्त आनन्दको भण्डार हो। त्यो अनन्त आनन्दको भण्डार रूपी परमात्मामा जीवात्मा समस्त आफ्ना क्लेश दुःख भय समाप्त भएर सुख शान्ति आनन्दलाई प्राप्त गरेको दिन महारास, यसलाई कोजाग्रत पूर्णिमा पनि भन्छन्। त्यसैले भगवान श्री लक्ष्मीनारायण राधा कृष्णको आफ्नो इष्टदेवको आराधना गर्ने हो। भगवती लक्ष्मीको नारायणका साथमा आराधना गरेर पूजा गरेर भगवतीसँग सम्पत्तिको प्रार्थना गर्ने हो। आफ्ना दुःख दरिद्रतालाई नाश गर्नका लागि प्रार्थना गर्ने हो। आफ्नो वैभव उन्नति प्रगतिको लागि प्रार्थना गर्ने पर्व हो कोजाग्रत पूर्णिमा। त्यसैले यिनै भावनाका साथमा हामीले पर्व मनाउनु पर्दछ। आदरणीय दर्शकवृन्द, कान्तिपुरको यो धर्म संवाद कार्यक्रममा हामी दसैँको उमङ्गका साथमा दसैँ पर्व मनाइरहेका छौँ र यही दसैँको सेरोफेरोमा रहेर हामीले दसैँ भगवती र भगवतीको आराधनाका साथमा कोजाग्रत पूर्णिमाको महिमा गायौँ, यहाँहरूसँग चर्चा गऱ्यौँ। यिनै चर्चाका साथमा आजको यो धर्म संवाद यहीँ विश्राम हुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।